ओम कृष्ण नारायण वंदे कृष्ण वंदे ब्रज प्रिय कृष्ण द्वैपायन वंदे कृष्ण वंदे प्रथासुत अब यो श्रीमद्भागवत महापुराण को कुरा गर्ने हो भने भक्ति ज्ञान र वैराग्य को प्रसंग छ श्रीमद्भागवत महापुराण में जुन पुराणहरुमा सर्वश्रेष्ठ मानिन्छ सप्ताह महायज्ञ में प्रयोग गर्छौं हामीले अनि भक्ति ज्ञान वैराग्य र भक्ति तीनटा मार्गहरु मध्ये भक्ति नै श्रेयस्कर छ श्रीमद्भागवत महापुराण भक्ति प्रधान ग्रंथ हो र वेदव्यासले सम्पूर्ण पुराणहरु बनाएर पनि सन्तुष्टि प्राप्त नभएपछि देवर्षि नारदको उपदेशले 18,000 संहिता भएको द्वादश स्कंद भएको 335 अध्याय छन् जसमा त्यस्तो भक्ति प्रधान भगवान श्रीकृष्ण को का लीलाहरुको गुणगान गाइएको यस्तो महापुराण बनाउनु भयो 18,000 संहिता भएको त्यो बनाइसकेपछि मात्र वेदव्यासलाई सन्तुष्टि प्राप्त भयो र त्यसको प्रारम्भ कथाको प्रारम्भ महात्म्यको प्रारम्भमा नै भक्तिको प्रसङ्ग छ र भक्ति र नारदको भेट भइसकेपछि भक्तिको कष्ट निवारणका लागि नारदले प्रयत्न गर्नुहुन्छ र भक्ति खुसी भएर नारदलाई नारदप्रति कृतार्थ हुँदै कृतज्ञ हुँदै स्तुति वन्दना गर्नुहुन्छ भक्तिले जयति जगति मायां यस्य कायाधवस्ते वचन रचन मेकं केवलं चाकलय ध्रुव पदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि यस्ता नारदको देवर्षि नारदको स्तुति गर्नुहुन्छ देवर्षि नारदले नारद भक्तिका प्रधान आचार्य हुनुहुन्छ उहाँ सङ्गीत शिरोमणि पनि हुनुहुन्छ सङ्गीतका पनि आचार्य हुनुहुन्छ भक्तिका पनि आचार्य हुनुहुन्छ सङ्गीत र भक्तिको त निकटतम सम्बन्ध छ हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव केतनात् कलियुगमा हरिकीर्तनको ठुलो महत्त्व छ र कीर्तन गर्दा पनि भक्ति हुनु पर्यो भक्ति बिना निरस हुन्छ भक्तिभाव नभइकन कीर्तन पनि गरिँदैन भगवानको कीर्तन गर्दा भक्ति नै चाहिन्छ र अब यस्ता भक्तिका आचार्य देवर्षि नारदले बनाउनु भएको कीर्ति नारद भक्ति सूत्र भन्ने छ अब यो नारद भक्ति सूत्रमा यो सूत्रात्मक छ यसमा जम्मा 84 सूत्रहरू छन् यी सूत्रहरूमा भक्तिको व्याख्या गरिएको छ र अब यसको पहिलो अध्यायमा भक्तिको स्वरूपको बारेमा चर्चा गरिएको छ भक्तिको स्वरूप कस्तो छ त भनेर अब यहाँ यसको प्रसङ्ग छ स्वरूप बारे यसको प्रकृति बारे अब यसमा रहेका सूत्रहरू यस प्रकार छन् पहिलो सूत्र यस्तो छ अथातो भक्तिम व्याख्यास्याम अब हामीले भक्तिको व्याख्या गर्दछौँ भक्तिको चर्चा गर्छौँ भनेर पहिलो सूत्रले भन्यो नाउ वी विल एक्सप्लेन इन डिटेल व्हाट इज मीन्ट बाई भक्ति आर डिभोसन नाउ देयरफोर वी विल एक्सप्लेन भक्ति जस्ट भक्ति कस्तो छ त भनेर दोस्रो सूत्रले भन्यो सा तस्मिन् परम प्रेम रूपा त्यो कस्तो छ त भन्दा परम प्रेम रूपा छ र त्यो चाहिँ हाइएस्ट लभ एकदम चाहिँ भक्ति भनेको कस्तो त परम प्रेम अब उच्चतम प्रेम त्यसैले अब यस्तो परम प्रेम रूपा भक्तिको चर्चा गरिएको छ यहाँ चर्चा गरिन्छ तेस्रो सूत्रले भन्यो अमृत स्वरूप आज त्यो भक्ति कस्तो छ त अमृत स्वरूप छ त्यो भक्ति अमृत हो अब जसले यो भक्ति प्राप्त गर्छ नि त्यो चाहिँ अमर हुन्छ होइन
इट हैज अ नेचर ऑफ भक्ति हैज अ नेचर ऑफ इमोर्टल ब्लिस। अब यो भक्ति प्राप्त गरिसकेपछि त्यो प्राप्त गर्ने व्यक्ति कस्तो हुन्छ त भक्त भक्ति प्राप्त गर्ने व्यक्ति भक्त भगवानको भक्त कस्तो हुन्छ नि त यल लब्ध्वा पुमान सिद्धो भवति अमृतो भवति तृप्तो भवति। यस्तो भक्ति प्राप्त गरिसकेपछि व्यक्ति सिद्ध हुन्छ अमृत हुन्छ अमृत तुल्य हुन्छ र तृप्त पनि हुन्छ। अहिले अमर हुन्छ सिद्ध हुन्छ अमर हुन्छ र तृप्त हुन्छ पूर्ण रूपले सन्तुष्ट हुन्छ। हु एटेन दिस टाइप अफ डिभोसन ही बिकम्स पर्फेक्ट इमोर्टल एन्ड फुल्ली सेटिस्फाइड। अर्को पाँचौँ सूत्रले भन्यो यत् प्राप्य न किञ्चित् वाञ्छति न शोचति न द्वेष्टि न रमते नोत्साही भवति। यस्तो भक्ति प्राप्त गरिसकेपछि उसलाई अरू कुनै चिजको इच्छा हुँदैन न उसले कुनै बारेमा सोच्छ न चिन्ता गर्छ चिन्तन गर्छ न उसले घृणाको कुरा गर्छ घृणाको पनि अनुभव गर्दैन न उसले चाहिँ नि न ऊ रमाउँछ होइन न इन्जोयज नट न रमाउँछ न उत्साही हुन्छ मतलब एक्साइटेड पनि हुँदैन। वन द पर्सन हु गेट्स सच टाइप अफ डिभोसन डज नट डिजायर एनिथिङ मोर एन्ड डज नट टेक वरी अबाउट एनिथिङ एन्ड डोन्ट डज नट हेट एन्ड डज नट इन्जोय एनिथिङ एन्ड क्यान डु नट बी एक्साइटेड हि इज नट एक्साइटेड मोर। यस्तो खालको भक्तिको महिमा छ शक्ति छ। त्यस्तै छैठौँ सूत्रले भन्यो यज ज्ञात्वा मत्तो भवति स्तब्धो भवति आत्मा रामो भवति। जसले त्यो भक्ति प्राप्त गर्दछ जो भक्ति बारेमा जान्दछ त्यो प्रेमा भक्ति जानिसकेपछि ऊ मत्त हुन्छ र ऊ स्तब्ध हुन्छ शान्त चुप हुन्छ र आत्मा राम जस्तै हुन्छ विचित्र हुन्छ उसको लागि आनन्द हुन्छ यस्तो आनन्दको अनुभूति हुन्छ। त्यस्तै चौथो के अरे सातौँ सूत्रले भन्दछ सान काम यमाना निरोध रूपत्वात्। अब उसलाई कुनै इच्छा हुँदैन कुनै कामना हुँदैन भक्ति प्राप्त गरिसकेपछि र अब निरोध रूप हुन्छ उसको त्यसैले अब उसलाई फर्दर कुनै पनि डिजायर हुँदैन यस्तो खालको सेटिस्फ्याक्सन हुन्छ। त्यसपछि अर्को सूत्रले भनेको छ निरोधस्तु लोक वेद व्यापार विन्यास लौकिक कर्महरूको त्याग गर्नु। निरोध भनेको के हो त लौकिक कर्महरूको त्याग गर्नु हो। ह्याभिङ द नेचर अफ अनकन्सर्न विथ द वर्ल्डली एफेयर्स द्याट मिन्स द्याट हि इज नट नो मोर कन्सर्न विथ द वर्ल्डली एफेयर्स। अब नवौँ सूत्रले के भन्छ तस्मिन् नन्यता तद् विरोधी उदासीनता तस्मिन् नन्यता तद् विरोधी सुदासीनता छ। त्यस्तो न्यास त्यागमा भगवान्प्रति अनन्यता तथा उसको विरोधी विषयमा उदासीनतालाई निरोध भनिन्छ। अर्थात् न्यास त्याग भगवान्प्रति त्याग भगवान्प्रति र अन्यता र भगवान्को विरोधी विषयमा उदासीनता रहने जुन कार्य हो त्यसलाई नै निरोध भनिन्छ। द्याट मिन्स द्याट इन द्याट टाइप अफ सेक्रिफाइस टु द लर्ड फेथफुलनेस टु वन एन्ड नो एटेन्सन टु अल दोज अल डिजायर्स एक्सेप्ट द्याट अफ लभ फर द लर्ड इज कल्ड निरोध। ईश्वरमा प्रेम हुनु ईश्वरमा मात्र प्रेम हुनु अरू कुनै चिजप्रति आसक्ति नहुनु प्रेम नहुनु त्यस्तो चाहिँ त्यस्तोलाई निरोध भनेर भनिन्छ। अब दसौँ सूत्रले भन्छ अन्याश्रयाणाम त्यागो नन्यता। एक ईश्वरलाई प्रभुलाई छोडेर
अन्य आश्रयहरूको त्याग गर्नु अन्यता हो। प्रभुलाई त छोड्नु सकिने कुरै भएन, प्रभुलाई छोडेर अन्य कुनै पनि आश्रयहरू कुनै पनि चिजहरू को बारेमा तिनीहरू तीप्रति आसक्ति नहुनु, त्याग गर्नु त्यो अनन्तता हो। रिनन्सिएसन फ्रम अल द्याट ह्यान्डर्स इज होल हार्टेड डिभोसन। र अब एघारौँ सूत्रले भन्छ, लोके वेदेषु तदनुकूलाचरणम् लोके वेदेषु तदनुकूलाचरणम् तद्विरोधी सुदासीनता छ। लौकिक तथा वैदिक कर्महरूमा उसको त्याग को अनुकूल कर्म गर्नु नै उसको अर्थात् त्यागको विरोधी कर्महरूमा उदासीनता रहनु हो। द्याट मिन्स द्याट नो एटेन्सन मिन्स बिङ इन हार्मोनी विथ द्याट सेक्रिफाइस वाइल डुइङ वर्ल्डली एन्ड रिलिजियस ड्युटिज। अब बाह्रौँ सूत्रले भन्छ, भवतु निश्चय दार्ढ्या दूर्ध्वम् शास्त्र रक्षणम्। परम प्रेम रूपा भक्तिको प्राप्तिको दृढ निश्चय भएपछि पनि शास्त्रको रक्षा गर्नुपर्दछ। शास्त्रको फेरि ठुलो महत्त्व छ। द्याट मिन्स द्याट वी सुड फलो आवर एन्सियन्ट स्क्रिप्चर्स इभन वेन वी गेट ट्रान्सेन्डेन्टल डिभोसन वी हेभ टु कन्टिन्यू टु फलो आवर एन्सियन्ट स्क्रिप्चर्स। शास्त्रको त्यो ठुलो महत्त्व छ। अब तेह्रौँ सूत्रले भन्यो, अन्यथा पापित्या शङ्कया, यस्तो भएन भनेदेखि संस्कार र वासनाको कारणले गर्दा तल झर्ने वा पतन हुने आशंका रहन्छ, पतन हुन्छ। त्यस्तै चौधौँ सूत्रले के भन्दछ त, लोकोपि तावदेव किन्तु भोजनादि व्यापारस्त्वा शरीर धारणावधि। लोकबन्धन पनि त्यति बेलासम्म रहन्छ परन्तु भोजनादि व्यापार शरीर रहँदासम्म चल्दछ। लोकबन्धन पनि त्यतिखेरसम्म रहन्छ जब कि भोजन आदि व्यापार शरीर रहँदासम्म चल्दछ। शरीर रहेसम्म भोजन पनि गर्नु पऱ्यो, व्यापार पनि गर्नु पऱ्यो। अब द कनेक्सन विथ द वर्ल्ड रिमेन्स टिल देन, बट फिजिकल एक्टिभिटिज लाइक इटिङ इट्स विल रिमेन टिल द बडी। पन्ध्रौँ सूत्रले के भन्यो, तल लक्षणानि बाच्यन्ते नाना मतभेदात। अब नाना मतभेदसहित भक्तिका लक्षणहरूको चर्चा गरिन्छ। भक्तिका लक्षणहरू के हुन्छन् त, नाउ द सिम्टम्स अफ भक्ति एकर्डिङ टु भेरियस ओपिनियन्स आर एक्सप्लेन्ड। अब सोह्रौँ सूत्रले भन्छ, पूजादि स्वनुराग इति पाराशर्य। अब पाराशर अर्थात् पाराशरको भनाइ अनुसार भगवानको पूजा आदिमा अनुराग हुनु भक्ति हो भन्ने कुरा गरियो। द्याट मिन्स द्याट भक्ति इज इन्ट्रेस्ट इन वर्सिप अफ गड। कथादिस्विति गर्गः, सत्रौँ सूत्रले भन्यो कथादिस्विति गर्गः। गर्ग मुनिको विचार अनुसार फेरि कथा आदिमा अनुराग हुनु भक्ति हो। गर्ग स्टेट्स द्याट इट इज इन्जोइङ द स्टोरिज अफ द पेस्ट टाइम्स अफ द ल्यान्ड। त्यसपछि अठारौँ सूत्रले के भन्छ, आत्मरत्य विरोधे नेति आत्मरत्य विरोधे नेति साण्डिल्य। अब साण्डिल्यको मत अनुसार फेरि आत्मरतिको अवरोध हुनु नै भक्ति हो। अब उन्नाइसौँ सूत्रले भनेको छ, नारदस्तु तदर्पित खिलाचारता तद विस्मरणे परम व्याकुलतेति। नारदस्तु तदर्पित खिलाचारता तद विस्मरणे परम व्याकुल तेति।
नारद को मत में के छ त भनेदेखि नारद को मत अनुसार आफ्नो सबै आचरणद्वारा भगवानमा नै समर्पित हुनु तथा भगवानलाई बिर्सेको अवस्थामा व्याकुल हुनु भक्ति हो. That means that the person who attains bhakti, devotion, is fully dedicated to the Lord Krishna, and when he forgets, then he becomes nervous, disturbed. He becomes anxious, Ava Vishnu Sutra le vancha, astevam evam, arthat estu avastha nahi bhakti ho, yo nahi bhakti ho. अब 21 सूत्रले भन्यो यथा ब्रजगोपिका नाम, यो धेरै नै महत्त्वपूर्ण छ. अब ब्रजका गोपीहरूको यहाँ उदाहरण दियो, ब्रजका गोपिनीहरूको जस्तो भक्ति हुनु पर्यो. ब्रजका गोपिनीहरूले निशर्त प्रेम गरेका थिए भगवान कृष्णमा. भगवानलाई कसरी सुख हुन्छ भन्ने उनीहरूको इच्छा हुन्थ्यो जतिखेर पनि, र आफूलाई सुख खोज्दैनथे उनीहरूले, भगवानको चिन्तन गर्थे कसरी भगवानलाई खुसी हुन्छ. त्यसैले उच्च कोटिका भक्तको चर्चा गर्दा ब्रजका गोपी नै एक नम्बरमा पर्दछन्. यो प्रेमा भक्तिका उदाहरण ब्रजका गोपी नै छन्. अब त्यसैले भक्ति यस्तो हुनुपर्छ जुन ब्रजका गोपिनीहरूमा थियो भन्ने दृष्टान्त दिने गर्छन् विद्वानहरूले. गोपी प्रेम सबभन्दा ठुलो प्रेम, सबभन्दा ठुलो प्रेमको कक्षा कुन, पिएचडी नै भनौँ न, पिएचडी डिलिट भनौँ, गोपी प्रेम. अब 22 सूत्रले के भन्छ, तत्रापि न महात्म्य ज्ञान विस्मृत्य पवाद, तत्रापि न महात्म्य ज्ञान विस्मृत्य पवाद. त्यसमा अर्थात् गोपी प्रेममा पनि महात्म्य ज्ञान अर्थात् परमार्थ ज्ञानको अपवाद थिएन. अब 23 सूत्रले के भन्यो, तद्विहीनम जाराणामिव, त्यो बिनाको भक्ति, त्यो ज्ञान बिनाको भक्ति, परमार्थ ज्ञान बिनाको भक्ति कस्तो हुन्छ रे भन्दाखेरि त्यो त जार भक्ति जस्तो हुन्छ रे. अब यसको प्रयोजन हुँदैन. अब 24 सूत्रले के भनेको छ, नास्तेव तस्मिम् तत् सुख सुखित्वम, त्यसमा अर्थात् त्यस्तो भक्तिमा, त्यो जार प्रेमको जस्तो भक्तिमा, त्यो जार भक्ति जुन छ नि, त्यो जार भक्तिमा परमार्थ सुख हुँदैन, परमार्थ प्राप्त हुँदैन, परमार्थको सुखको अनुभूति हुँदैन. द्याट टाइप अफ लभ इज जस्ट डल, इट इज नट फुलफिलिङ, इट इज नट सेटिस्फ्याक्ट्री. यसरी यो पहिलो अध्यायमा नारद भक्ति सूत्रको पहिलो अध्यायमा 24 सूत्रहरू छन् र यहाँ भक्तिको प्रकृतिबारे चर्चा गरियो. दोस्रो अध्यायमा पराभक्तिको महत्त्वको बारेमा चर्चा हुन्छ 25 सूत्रदेखि. यहाँ अहिले यतिकैमा विश्राम गरौँ. हरे नाम नामैव मम जीवनम, कलौ नास्तेव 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 गतिरन्यथा, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च, मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद. जय जय श्री राधे श्याम.